नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी विशेष गरेर कक्षा 10 को स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको इकाइ 10 मा पर्ने प्राथमिक स्वास्थ्य हेरचाह र जोखिमप्रति सावधानी तथा सुरक्षा भन्ने विषयको एससीमा र एसएलसीमा विगतमा सोधिएका प्रश्नहरू र त्यसका उत्तरहरू र एससीमा सोध्न सक्ने सम्भावित प्रश्न र त्यसको पनि उत्तरहरू हामीले यो भिडियोमा लिएर आएका छौँ। विशेष गरेर एससी तयारी गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूको लागि हामीले यो भिडियो तयार गरेका हौँ र विशेष गरेर यो भिडियोमा चाहिँ आज हामी यो इकाइ 10 जुन प्राथमिक स्वास्थ्य हेरचाह र जोखिमप्रति सावधानी तथा सुरक्षा जुन छ त्यसको अति छोटो प्रश्न र उत्तरहरू हामीले यो भिडियोमा लिएर आएका छौँ, जसले चाहिँ परीक्षामा 1 अङ्क प्राप्त गर्नको लागि सहयोग गर्दछ। हो त्यस्तै प्रश्न र त्यसको उत्तरहरू हामीले यो भिडियोमा छलफल गर्नेछौँ, बुझ्नेछौँ र लेख्नेछौँ है त। अब हामी ढिला नगरिकन हाम्रो प्रश्नतिर लागौँ र भाइ बहिनीहरू तपाईँहरूले योभन्दा अघिका सबै भिडियोहरू नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा कक्षा 10 टाइप गरेर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। योभन्दा अगाडिका इकाइहरूको अति छोटो प्रश्न उत्तर, त्यसै गरी छोटो प्रश्न उत्तर र लामो प्रश्न उत्तर सबै हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी हाम्रो आजको प्रश्नहरूतिर लागौँ। हाम्रो प्रश्न के छ भन्दाखेरि पहिलो प्रश्न प्राथमिक उपचारको कुनै एउटा उद्देश्य लेख्नुहोस् भनेर सोधेको छ। यो चाहिँ एससीको 2075 सालमा सोधेको प्रश्न हो। अब यसको मुख्य उद्देश्य प्राथमिक उपचार भनेको तत्काल दुर्घटना भएको स्थलमा डाक्टर आउनुभन्दा अगाडि अथवा उसलाई स्वास्थ्य संस्थामा लानुभन्दा अगाडि गरिने जुन उपचार छ त्यसलाई हामी प्राथमिक उपचार भन्छौँ। यसको उद्देश्य के हो भन्दाखेरि चाहिँ यसको प्रमुख उद्देश्य भनेको बिरामीलाई चिकित्सा सेवा दिनुभन्दा पहिला चोट बढ्न नदिने र चोटबाट हुन सक्ने मृत्युबाट बचाउने अथवा बिरामी वा घाइतेको आवश्यकता अनुसार चिकित्सक कहाँ पुर्याउने र घाइते अथवा बिरामीलाई सान्त्वना दिने हो। यस्तो खालको उद्देश्य चाहिँ प्राथमिक उपचारले बोकेको हुन्छ है त। र त्यही कुरालाई हामी लेख्दै जाउँ। यसको उत्तरमा यसरी लेख्न सक्नुहुन्छ, एकदम सहज छ। बिरामीलाई चिकित्सा सेवा दिनुभन्दा पहिले चोट बढ्न नदिने र चोटबाट हुन सक्ने मृत्युबाट बचाउने अथवा बिरामी वा घाइतेलाई आवश्यकता अनुसार चिकित्सक कहाँ पुर्याउने अथवा घाइते वा बिरामीलाई आराम वा सान्त्वना दिने। घाइते वा बिरामीलाई आराम र सान्त्वना दिने। यति कुराहरू चाहिँ प्राथमिक उपचारको उद्देश्य हो। यही कुरालाई तपाईँहरूले सहजै रूपमा लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। एससीकै 2075 र 74 सोधेको प्रश्न छ। करेन्ट लाग्दा
कुन अङ्गमा पहिला असर गर्दछ भनेर सोधेको छ। ल यसको उत्तर एकदम सहज छ, करेन्ट लाग्दा मुटुलाई पहिला असर गर्छ। यो कुरा हामीलाई थाहा हुनुपर्छ है त। यसको उत्तरमा करेन्ट लाग्दा मुटुलाई पहिला असर पर्छ भनेर लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ। ल अब यो पछि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के सोधेको छ भन्दाखेरि हिउँले खाएको भनी चिन्ह कुनै एक लक्षण लेख्नुहोस् भनेर सोधेको छ। ल हिउँले खाएको ठाउँमा के हुन्छ त्यो लक्षण हामीले लेख्नुपर्ने छ। हिउँले खाएको मानिसको शरीरको भागमा चेतना हराउँछ, यो एउटा पहिलो लक्षण हो। त्यसै गरी अरू पनि लक्षण देखा पर्छ, जस्तै कि हिउँले खाएको भाग खैरो र कालो अथवा निलो हुने गर्छ। ल त्यही कुरालाई हामी लेखौँ है त। उत्तरमा हिउँले खाएको मानिसको शरीरको भागमा चेतना हराउनु, त्यस्तै अर्को भनेको हिउँले खाएको भाग खैरो र कालो निलो हुने हुन्छ। ल यति कुरा तपाईँहरूले लेख्नु होला है त। अब अर्को प्रश्न छ। अर्को प्रश्न के छ भन्दाखेरि धुमपानलाई असुरक्षित जीवनशैली अन्तर्गत लिनुको कुनै एक कारण दिनुहोस् भनेर सोधेको छ। ल यो पनि 2075 को एसईमा सोधेको प्रश्न हो। ल अब धुमपानलाई असुरक्षित जीवनशैली अन्तर्गत लिनुको कारण भनेको यसले प्राणघातक र दीर्घकालीन रोगहरू जस्तै दम, फोक्सो तथा मुख, दाँत, पेट र आन्द्राको क्यान्सर हुने भएकाले यसलाई असुरक्षित जीवनशैली अन्तर्गत लिइन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। यसको उत्तरमा धुम्रपानका कारणबाट प्राणघातक र दीर्घकालीन रोग जस्तै दम, फोक्सो तथा मुख, दाँत, पेट र आन्द्राको क्यान्सर हुन सक्ने भएकाले यसलाई असुरक्षित जीवनशैली अन्तर्गत लिइन्छ। ल यति कुरा लेख्नु होला है त। अब अर्को प्रश्न के छ भने लु लाग्नुको कुनै एक लक्षण लेख्नुहोस् भनेर सोधेको छ। ल 2075-74 को एसईमा सोधेकै प्रश्न हो। ल फेरि पनि सोध्न सक्छ यो प्रश्न। त्यसैले अब यसको उत्तरमा के लेख्नु होला भने एकदम सजिलो छ। लु लाग्दाखेरि के हुन्छ भन्दाखेरि टाउको दुख्ने, रिङ्गटा लाग्ने, बान्ता आउने अथवा नाडीको गति छिटो हुने, शरीरको तापक्रम 105 डिग्री
सेल्सियसभन्दा माथि हुने, त्यस्तै पेटको मांसपेशी दुख्ने, बिरामी अचेत हुने जस्ता लक्षणहरू देखा पर्छन्। ल त्यही कुरालाई हामी लेखौँ है त। लु लागेको व्यक्तिमा टाउको दुख्ने अथवा रिङ्गटा लाग्ने, अथवा बान्ता आउने, अथवा नाडीको गति छिटो हुने, अथवा शरीरको तापक्रम 105 डिग्री सेल्सियस भन्दा माथि हुने, त्यस्तै पेटको मांसपेशी दुख्ने, त्यस्तै बिरामी अचेत हुने लक्षण देखा पर्दछ। ल यो मध्येमा तपाईँहरूले कुनै एउटा लेख्न सक्नुहुन्छ है। मैले चाहिँ यहाँ तपाईँहरूलाई सबै लेखाइदिएँ ताकि तपाईँहरूलाई अरू अब फेरि सोध्यो भने पनि जुनसुकै एउटा लेख्न सक्नुहुन्छ भनेर सबै लेखाइदिएँ र तपाईँहरूले कुनै एउटा लेख्दा हुन्छ परीक्षामा। ल अब अर्को 6 नम्बरको प्रश्नमा के सोधेको छ भन्दा सुरक्षित जीवनशैली अन्तर्गत पर्ने एक कार्य उल्लेख गर्नुहोस् भनेर भनेको छ। ल यो पनि एसईको 2075मा सोधेकै प्रश्न हो। यसको उत्तर भनेको सुरक्षित जीवनशैली अन्तर्गत सुरक्षित भोजन, नियमित व्यायाम, आराम र निरोगिता, स्वास्थ्य र फुर्तिलो रहने कार्य पर्छ। स्वस्थ र फुर्तिलो रहने कार्यहरू पर्दछ। ल यसको उत्तरमा लेख्न सक्नुहुन्छ सुरक्षित जीवनशैली अन्तर्गत सुरक्षित भोजन, त्यस्तै गरी नियमित व्यायाम, अथवा आराम र निरोगिता, त्यस्तै गरेर स्वस्थ र फुर्तिलो रहने कार्य पर्दछ। फुर्तिलो रहने कार्य पर्दछ भनेर लेख्न सक्नुहुन्छ है त। ल अब अर्को प्रश्न छ। अर्को प्रश्नमा जाउँ हामी। प्राथमिक उपचारकले सर्वप्रथम कसलाई खबर गर्नुपर्छ? ल जसले चाहिँ प्राथमिक उपचार दिन्छ सर्वप्रथम उसले कसलाई खबर गर्नुपर्छ भन्दाखेरि उसले स्वास्थ्य कार्यकर्ता, चिकित्सक, प्रहरी र एम्बुलेन्स मध्येमा कसै एकजनालाई खबर गर्नुपर्छ। सकेसम्म सबैलाई खबर गर्नुपर्छ र त्यो भएन भने कुनै एकजना स्वास्थ्य कार्यकर्ता, चिकित्सक अथवा प्रहरी र एम्बुलेन्सलाई खबर गर्नुपर्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल यसैले लेखौँ प्राथमिक उपचारकले स्वास्थ्य कार्यकर्ता, चिकित्सक, प्रहरी र एम्बुलेन्सलाई खबर गर्नुपर्छ। ल सर्वप्रथम खबर गर्नुपर्छ है त। ल अब यो पछि अर्को प्रश्न छ। अर्को प्रश्नमा जाउँ।
सर्किएको चिन्ह कुनै एक लक्षण लेख्नुहोस् भनेर सोधेको छ। ल अब सर्किएको अवस्थामा बिरामीले खोक्ने त्यो हुनसक्छ। त्यसै गरी अर्को लक्षण भनेको खाना निल्न नसक्ने, बोल्न नसक्ने त्यो हुनसक्छ। बेहोस हुने हुनसक्छ, श्वास फेर्न गाह्रो हुने हुनसक्छ, निसासिने लक्षणहरू, यस्ता खालका लक्षणहरू देखा पर्छन् है त। ल कुनै एउटा लेख्नु होला, मैले चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ भनेर सबै लेखाइदिन्छु। ल हेर्नुहोस् त, सर्किएको अवस्थामा बिरामीले खोक्ने, खाना निल्न नसक्ने अथवा खाना निल्न नसक्ने अथवा बेहोस हुने अथवा श्वास फेर्न गाह्रो हुने अथवा निसासिने लक्षण देखा पर्छ। ल यति कुरा हामीले लेख्नु पर्यो है त। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि प्राथमिक उपचारभन्दा सुरक्षा उपाय किन बढी हितकर हुन्छ भनेर सोधेको छ। ल प्राथमिक उपचारभन्दा सुरक्षा उपाय किन बढी हितकर हुन्छ भन्दाखेरि घटना नै हुन नदिने अथवा घटनाको जोखिम घटाउने भएकाले प्राथमिक उपचारभन्दा सुरक्षा उपाय बढी हितकर हुन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ। ल यसको उत्तरमा घटना नै हुन नदिने अथवा घटनाको जोखिम जुन छ, घटनाको जोखिम घटाउने भएकाले प्राथमिक उपचार भन्दा सुरक्षा उपाय बढी हितकर हुन्छ। ल यति कुरा तपाईँहरूले लेख्नु होला है त। अब अर्को प्रश्न छ। अर्को प्रश्न के छ भन्दा व्यक्तिलाई सर्पले टोकेको हो भने चिन्ह कुनै एक लक्षण लेख्नुहोस् भनेर सोधेको छ। ल व्यक्तिलाई सर्पले टोकेको थाहा पाउनको लागि हामीले के कुरा थाहा पाउनुपर्छ भन्दाखेरि कस्तो खालको लक्षण देखा पर्छ भन्दा जहाँनिर सर्पले टोकेको हो त्यहाँनिर सर्पका दाँतहरूको डोबहरू देखिन्छ। त्यस्तै वाकवाक लाग्छ, बान्ता हुन्छ, श्वास फेर्न अप्ठ्यारो हुन्छ। हो यस्ता खालका लक्षणहरू चाहिँ व्यक्तिलाई सर्पले टोकेको हो भनेर थाहा पाउन सकिन्छ। ल यसको उत्तरमा हामीले लेख्न सक्छौँ सर्पले टोकेको हो भने चिन्ने लक्षण टोकेको ठाउँमा दाँतहरूका डोबहरू देखिनु, त्यस्तै अर्को भनेको वाकवाक लाग्नु, त्यस्तै अर्को भनेको बान्ता हुनु, त्यस्तै अर्को भनेको श्वास फेर्न अप्ठ्यारो हुनु हो। ल यति कुरा तपाईँहरूले लेख्नु होला है त। अब त्यसपछि हामी अर्को प्रश्नमा जाउँ।
ल अब अर्को प्रश्न के छ भन्दाखेरि 2075कै एसीमा सोधेको प्राथमिक उपचारलाई किन अस्थायी उपचार भनिएको हो भनेर सोधेको छ। ल यसको उत्तर भनेको प्राथमिक उपचार बिरामीलाई चिकित्सा सेवा दिनुभन्दा पहिले चोट बढ्न नदिन र घाइतेको अवस्था जटिल बढ्न नदिन, त्यस्तै चोटबाट हुनसक्ने मृत्युबाट बचाउने, घाइते वा बिरामीलाई आराम र सान्त्वना दिन गरिने प्रारम्भिक उपचार मात्र भएकाले यसलाई अस्थायी उपचार भनिएको हो भनेर भन्न सकिन्छ है त। ल त्यही कुरालाई लेखौँ, एकदम सहज छ यसको उत्तर। ल प्राथमिक उपचार बिरामीलाई चिकित्सा सेवा दिनुभन्दा पहिले चोट बढ्न नदिनु, त्यस्तै र घाइतेको अवस्था जटिल बन्न नदिन, त्यसै गरी चोटबाट हुनसक्ने मृत्युबाट बचाउने, त्यसै गरी घाइते वा बिरामीलाई आराम र सान्त्वना दिन गरिने प्रारम्भिक उपचार मात्र भएकाले यसलाई अस्थायी उपचार भनिएको हो भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है त। ल अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दा स्वस्थकर जीवनशैलीको एक उदाहरण लेख्नुहोस् भनेर सोधेको छ। ल यो प्रश्न चाहिँ एसीईको 2075 सालमा सोधेको प्रश्न हो है त। ल अब स्वस्थकर जीवनशैलीको लागि हामीलाई सन्तुलित भोजन आवश्यक पर्छ, त्यस्तै नियमित व्यायाम अथवा आरामको आवश्यकता पर्छ र त्यसै गरी स्वस्थकर हुनको लागि हामीले दैनिक रूपमा योगाभ्यासको पनि आवश्यक पर्छ। ल त्यही कुरालाई तपाईहरुले लेख्न सक्नुहुन्छ है त। यसको उत्तरमा लेखौँ त सन्तुलित भोजन अथवा नियमित व्यायाम अथवा आराम र निरोगिता अथवा स्वस्थ र फुर्तिलो शरीर रहनु स्वस्थकर जीवनशैलीको उदाहरण हो। भनेर हामीले लेख्न सक्छौँ है त। ल एकदम सहज छ, केही गाह्रो छैन। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दा तुलनात्मक रूपमा बढी जस्तो बालबालिकाहरू दुर्घटनामा पर्छन् किन? कुनै एक कारण दिनुहोस् भनेर
सोधेको छ। ल एकदम सहज छ, केही गाह्रो छैन। अब हामीलाई के थाहा छ भने बालबालिका अथवा केटाकेटीहरू चञ्चल स्वभावका हुन्छन्, धेरै परको कुरा सोच्न सक्दैनन्, हतार र जिद्दी स्वभावका हुन्छन्। त्यसैले तुलनात्मक रूपमा बालबालिकाहरू बढी दुर्घटनामा पर्छन्। ल त्यही कुरालाई हामीले उत्तरको रूपमा लेखौँ है त। ल एकदम सहज छ, केही गाह्रो छैन। केटाकेटीहरू चञ्चल स्वभावका हुन्छन्। चञ्चल स्वभावका हुन्छन्, धेरै परको कुरा सोच्न सक्दैनन्। धेरै परको कुरा सोच्न सक्दैनन् अथवा हतार र जिद्दी स्वभावका हुन्छन्। त्यसैले तुलनात्मक रूपमा बालबालिकाहरू बढी दुर्घटनामा पर्छन्। ल यति कुरा तपाईँहरूले लेख्नु होला है त। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि कसैलाई विष परेको रहेछ भने चिन्ह कुनै एक लक्षण लेख्नुहोस् भनेर सोधेको छ। ल कसैलाई विष परेको लक्षण चिन्नु पऱ्यो भने उसलाई विष पर्दाखेरि वाकवाक लाग्ने अथवा बान्ता हुने हुन्छ, अथवा बिरामी एकहोरो हुने, अथवा उसको मुखमा फिँजहरू आउने, त्यस्तो खालको लक्षणहरू देखा पर्छ है त। त्यो मध्ये कुनै एक लेख्न सक्नुहुन्छ तपाईँहरूले। ल म चाहिँ यहाँ सबै लेखाइदिन्छु तपाईँहरूलाई सजिलो होस् भनेर। ल हेर्नुहोस् त, कसैलाई विष परेको रहेछ भने चिन्ह वाकवाक लाग्ने, वा बान्ता हुने, त्यस्तै बिरामी एकहोरो हुने, त्यस्तै मुखमा फिँज आउने, लक्षण देखा पर्छन्। ल यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न के छ भन्दाखेरि सर्पले टोक्दा किन टर्निकेटको प्रयोग गरिन्छ? ल हेर्नुहोस् त, सर्पले टोक्दाखेरि किन टर्निकेटको प्रयोग गरिन्छ भनेर सोधेको छ। ल अब यसको उत्तरमा के लेख्न सक्नुहुन्छ भने तपाईँहरूले सर्पले टोक्दा सर्पको विष शरीरका अन्य भागमा नफैलियोस् भन्नको लागि टोकेको भन्दा माथि पट्टी बाँधिन्छ। त्यही पट्टी बाँध्नुलाई हामी टर्निकेट भनेर भन्छौँ है त। त्यही टर्निकेटले बाँधिन्छ। ल यसको उत्तरमा हामीले सर्पले टोक्दा सर्पको विष शरीरका अन्य भागमा नफैलियोस् भन्नका लागि टोकेको भन्दा
माथि पट्टि टर्निक्वेटले बाँधिन्छ, बाँध्नुपर्छ अथवा बाँधिन्छ। ल यति कुरा तपाईँहरूले लेख्नु होला है त। अब अर्को छ प्रश्न नम्बर 16 मा अर्को प्रश्न, एबिसी नियममा ए, बी र सी को सन्देश लेख्नुहोस् भनेर सोधेको छ। ल यो एसई को 2074 सालमा सोधेको प्रश्न। ल एबिसी को नियममा ए भनेको श्वास मार्ग खुल्ला गरिदिने, जसलाई हामी ओपनिङ एयर वे भनेर भन्छौँ। बी भनेको पर्याप्त श्वास प्रश्वास क्रिया गर्ने, जसलाई हामी एडिक्वेट ब्रेथिङ भन्छौँ। र सी भनेको रक्त सञ्चार, जसलाई हामी सफिसियन्ट ब्लड सर्कुलेसन भनेर भन्छौँ है त। ल यही कुरा हामी बुझौँ। ल यसको उत्तरमा लेख्न सक्नुहुन्छ, एबिसी नियममा ए भनेको श्वास मार्ग खुला गरिदिने, जसलाई हामी ओपनिङ एयर वे भनेर भन्छौँ। त्यस्तै बी भनेको पर्याप्त श्वास प्रश्वास क्रिया जसलाई हामी एडिक्वेट ब्रिथिङ भनेर भन्छौँ। र सी भनेको रक्त सञ्चार जसलाई हामी सफिसियन्ट ब्लड सर्कुलेसन हो भनेर भन्छौँ है त। ल अब अर्को प्रश्न के छ भने, टर्निक्वेट भनेको के हो भनेर सोधेको छ। ल यो पनि एसईको 2074 सालमै सोधेको प्रश्न हो र यसको उत्तर पनि सहज नै छ, त्यस्तो गाह्रो छैन। शरीरमा काटेको घाउबाट बढी रगत बग्न नदिनका लागि चोट लागेको ठाउँको केही माथि फित्ता वा पट्टीले बाँध्ने कार्यलाई हामी टर्निक्वेट भनेर भन्छौँ। ल त्यही कुरालाई लेखौँ है त। शरीरमा काटेको घाउबाट बढी रगत बग्न नदिनको लागि चोट लागेको ठाउँको केही माथि फित्ता वा पट्टीले बाँध्ने कार्यलाई नै टर्निक्वेट भनिन्छ। ल यति कुरा हामीले लेख्नु पर्यो है त। अब अर्को प्रश्न छ, उच्च स्थानमा मात्र किन लेक लाग्दछ भनेर सोधेको छ। यसको उत्तर भनेको उच्च स्थानमा अक्सिजनको मात्रा कम हुने भएकाले उच्च स्थानमा मात्र लेक लाग्छ। ल त्यही कुरालाई हामी उत्तरको रूपमा लेखौँ है त। उत्तरमा उच्च स्थानमा अक्सिजनको मात्रा कम हुने भएकाले
कम हुने भएकाले उच्च स्थानमा मात्र लेख लाग्छ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब अर्को प्रश्न छ, बिरामीलाई कुन अवस्थामा कृत्रिम श्वास प्रश्वास दिइन्छ? एक अवस्था लेख्नुहोस् भनेर 2074 सालको एसीमा सोधेको छ है त। ल अब बिरामीले आफै श्वास प्रश्वास गर्न नसकेको अवस्थामा कृत्रिम श्वास प्रश्वास दिइन्छ, जस्तै कि बिजुलीको झड्का लाग्दा। ल त्यही कुरालाई हामी उत्तरको रूपमा लेखौँ। एकदम सहज छ है। बिरामीले आफै श्वास प्रश्वास गर्न नसकेको अवस्थामा कृत्रिम श्वास प्रश्वास दिइन्छ। जस्तै बिजुलीको झड्का लाग्दा अथवा करेन्ट लाग्दा। ल यति कुरा तपाईँहरूले लेख्नु होला है त। अब अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्न के छ भने कार्डियक मसाज गर्दा सर्वप्रथम के गर्नुपर्दछ भनेर सोधेको छ। ल कार्डियक मसाज गर्दा सर्वप्रथम बिरामीलाई उत्तानो पारी कडा ठाउँमा सुताउनु पर्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। यसको उत्तरमा के लेख्न सक्नुहुन्छ भने कार्डियक मसाज गर्दा सर्वप्रथम बिरामीलाई उत्तानो पारी कडा ठाउँमा सुताउनु पर्छ। ल यति कुरा तपाईँहरूले लेख्नु होला है त। अब अर्को प्रश्न, लेख लाग्नुको कुनै एक लक्षण लेख्नुहोस् भनेको छ। ल लेख लाग्दाखेरि अब धेरै लक्षणहरू देखा पर्छन्, त्यसमध्ये तपाईँहरूले एउटा लेखिपुग्छ। म यहाँ चाहिँ सबै लक्षणहरू लेखाइदिन्छु। लेख लाग्दाखेरि कस्तो खालको लक्षण देखा पर्छ भन्दाखेरि थकाइ लाग्ने, नाडीको चाल बढ्ने, रिङ्गटा लाग्ने, वाकवाकी लाग्ने, भान्ता हुने, टाउको दुख्ने जस्तो लक्षणहरू देखा पर्छ। ल यसको उत्तरमा लेख लाग्नुको लक्षण भनेको थकाइ लाग्नु, त्यस्तै अर्को नाडीको चाल बढ्नु, त्यस्तै रिङ्गटा लाग्नु, त्यस्तै वाकवाकी लाग्नु, त्यस्तै भान्ता हुनु, त्यस्तै टाउको दुख्नु, हो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब अर्को छ, शरीरमा विष पर्ने कुनै दुई कारण लेख्नुहोस्। ल शरीरमा विष पर्ने कारण भनेको शरीरमा मुखद्वारा श्वासद्वारा छालालाई छेडेर विष पर्यो भने चाहिँ शरीरमा विष पर्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल एकदम सहज छ यसको उत्तर। शरीरमा मुखद्वारा श्वासद्वारा अथवा छालालाई छेडेर विष
पर्छ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न छ, विश्व स्वास्थ्य सङ्गठनका अनुसार स्वास्थ्यको परिभाषा लेख्नुहोस् भनेर सोधेको छ। ल विश्व स्वास्थ्य सङ्गठनका अनुसार स्वास्थ्य भनेको रोग दुर्बलताबाट मुक्त मात्र हुनु नभई शारीरिक मानसिक तथा सामाजिक तवरले पनि पूर्ण तन्दुरुस्तीको अवस्था हो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। यही कुरालाई अब हामी लेखौँ है। ल विश्व स्वास्थ्य सङ्गठनका अनुसार स्वास्थ्य भनेको रोग दुर्बलताबाट मुक्त हुनु मात्र नभई शारीरिक मानसिक तथा सामाजिक तवरले पूर्ण तन्दुरुस्तीको अवस्था हो भनेर हामीले लेख्न सक्छौँ है त। ल अब अर्को प्रश्न, प्राणायाम तथा व्यायाम गरेको कति पछि खाना खानुपर्छ भनेर सोधेको छ। ल प्राणायाम तथा व्यायाम गरेको 2 घन्टापछि खाना खानुपर्छ भनेर तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है त। ल यसको उत्तरमा प्राणायाम तथा व्यायाम गरेको 2 घन्टापछि खाना खानु पर्दछ। ल यति कुरा तपाईँहरूले लेख्नु होला है, एकदम सहज छ। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न, सुरक्षित जीवनशैली भनेको के हो? यो चाहिँ एसई मोडल क्वेसन 2074मा सोधेको प्रश्न छ। ल अब सुरक्षित जीवनशैली भनेको सन्तुलित भोजन, नियमित व्यायाम, त्यस्तै आराम र निरोगिता, स्वस्थ फुर्तिलो शरीर रहनु हो भनेर हामीले भन्न सक्छौँ है त। ल यसको उत्तरमा सुरक्षित जीवनशैली भनेको सन्तुलित भोजन, त्यस्तै नियमित व्यायाम अथवा आराम र निरोगिता, त्यस्तै स्वस्थ फुर्तिलो शरीर रहनु हो। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब यो सँगसँगै हामीले यो एकाइ 10मा रहेको जुन प्राथमिक स्वास्थ्य हेरचाह र जोखिमप्रति सावधानी तथा सुरक्षा, यसको सम्पूर्ण अति छोटो प्रश्न र त्यसको उत्तरहरू सक्यौँ। र योभन्दा पछाडि चाहिँ हामी छोटो प्रश्न उत्तरहरू लिएर आउँछौँ। त्यो भिडियो पनि तपाईँहरूले हेर्नुहोला, यही पाठको अथवा यही इकाइको। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन लागेको छ, केही गाह्रो भएको छ भने हामीलाई 9849595895 यो नम्बरमा कल गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यस्तै गरी यही नम्बरमा हामीलाई भाइबर अथवा व्हाट्सएपमा पनि सम्पर्क गरेर यो विषय मात्र नभई अन्य विषयहरू गाह्रो लागेको छ भने
हामीलाई भन्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूमाझ लिएर आउँछौँ। त्यस्तै नेपाल अनलाइन स्कुलको फेसबुक, त्यसै गरी टिकटकमा पनि हामीलाई फलो गरेर तपाईँहरूले आफूलाई चाहिएको सहयोग माग्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई यो भिडियोको बारेमा जानकारी दिनुहोला, उनीहरूलाई पनि सेयर गर्नुहोला। एसइईको लागि हेल्पफुल होस् भनेर हामीले तपाईँहरूको लागि यो भिडियोहरू बनाइरहेको छौँ। एसइई इक्जाम राम्रो होस् भनेर त्यो कुरा आफ्नो साथीहरूलाई पनि जानकारी दिनुहोस्, सेयर गर्नुहोस् र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेर्नुभएकोमा चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद।